Happy दसैँ everyone. सबैजना राम्रोसित दसैँ मनाउनु होला। Happy दसैँ everyone. Stay blessed. रमाइलो गर्नु, मासु भात खानु, मोटाउनु। योपालि दसैँमा चङ्गा उडाउने, खेल्ने अनि मासु भात खाने। मेरो प्लान चाहिँ चितवनमा जाने अनि सेरोटी खाने अनि मासु खाने। मेरो दसैँमा प्लान चङ्गा उडाउने, मामा घर जाने अनि टिका लाउने। नयाँ लुगा लाउन पाउँछ, चङ्गा उडाउन पाउँछ, मेरो मासु भात खान पाउँछ। दसैँ आउँदाखेरि I can spend time with my family and friends. पर भएको कजन्स साथीहरूसँग we can spend time with them. सेलरोटी, मासु, बङ्गुरको मासु। सेलरोटी र अचार। मासु भात।